या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। समादरणीय धर्मानुरागी सज्जनवृन्द, म आचार्य मदन मोहन अधिकारी, श्री स्वस्थानी व्रत कथा अनुसार आज हामी 21 अध्यायमा प्रवेश गरेका छौँ। योभन्दा पहिलेका अध्याय र यो अध्यायलाई सजिलो खबर .com को युट्युब र फेसबुक मार्फत हेर्न सक्नुहुनेछ। आउनुहोस् 21 अध्यायमा प्रवेश गरौँ। अथ एकविंशोऽध्याय। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यस्तवैर्वेदै साङ्गपदक्रमोपनिषदे गायन्ति यम सामगः ध्यानावस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं वङ्गुरं गह्यते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामि तत्तेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति बस्ने बरु घर जानु पर्यो भन्ने विचार गरे। शिव भट्ट र साथी कहाँ नजिक गएर भने, हे माता पिता, तपाईँहरूको कृपाले कन्यादान पाई म कृतार्थ भएँ। म यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिएँ। ज्वाइँको यस्ता कुरा सुनि शिव भट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो को छ, हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, अत जान्छु नभन। त्यति सुनेर शिव शर्मा भन्दछन्, हे पिता, एकपल्ट जान देऊ, नरोक घरको हेरविचार गरेर म बरु छिट्टै आउनेछु, मेरो पनि को छ र, मातापिता सबै तिमी, इष्टमित्र पनि तिमी, हितु पनि तिमी, गुरु र देवता पनि तिमी, मन परेको खाना लाउन दिन पाल्ने यस्ता तिमीलाई छाडेर म कहाँ जान सक्दछु। यति आफ्ना स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणले भन्दछिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर, तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा म जान सक्दिनँ, तिमी बिना म कसरी बस्न सक्नेछु। यति गुमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्दछ र अनेक दिन वनमा बास बस्नु पर्दछ, फेरि वनमा अनेक जन्तुको डर हुन्छ, तिमी आफ्नो इच्छामा बसेकी घरबाट कहिल्यै ननिस्किएकी, शीत ताप भोक प्यासले कष्ट पाउली, फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दगा गरी तिमीलाई हरण गरेर लैजाला, यसकारण तिमी यहीँ बस, म घर गए खबर बुझेर छिट्टै फर्कनेछु, 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र, यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणि भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म तिमी नभई 2 घन्टा पनि बस्न सक्दिनँ, फेरि शीत ताप भोकले कष्ट पाउली, पर्वत चढ्नु पर्दछ, वनमा बास बस्नु पर्दछ, नाना जन्तुको डर हुन्छ पनि भन्यौ, तिमीले दुःख पाए म पनि दुःख पाउनेछु, जुन गतिमा तिम्रो उही गति मेरो, कस्तै भए पनि तिमीलाई पठाएर म यहाँ बस्न तयार छैन, यदि मलाई छोडेर गयो भने म हत्या गरी मर्नेछु। यदि गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा मातासित बिदा भएर जाउँ भने। अनि गोमाले मातापिता कहाँ गएर भनिन्, हे मातापिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको यस्तो वचन सुनि शिव भट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि एउटी होस्,
त पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ। अतः हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस, तेरा स्वामीलाई जान दे, ऊ पनि दुई महिनामा आउँछु भन्दैछन्। यति माता पिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछन्, हे माता पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण तपाईँहरूले सुन्नुभएकै छ, म के भनौँ, पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेढी हुन्छे, पतिसित द्रोह गरे गोही हुन्छे, पुरुषको वचन नमाने पापिनी हुन्छे, लोग्नेदेखि लुकाएर खाए कुकुर्नी हुन्छे। यसै कारण मलाई नरोकी साथी जाने बिदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षा को गर्ला। फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ, जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार लगाई प्रशस्त सम्पत्ति समेत दिए डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनी डोलेहरूलाई अराएर शिवभट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा मतारीलाई प्रणाम गरी सबै साथीहरूलाई पनि बस है भनेर सबैसित विदा भई फेरि डोली चढेर त्यहाँबाट हिँड्दै भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त सम्वादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां शिव शर्मा स्वगृह गमनम नाम एकविंशो सवः। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवन लीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्य शालिनी देशोऽयं शोभरयितु ब्राह्मणा सन्तु निर्भयः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु सरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्दिन्दु तुषार हार धवला या शुभ्रवस्ताविता या वीणा वरदण्डमण्डित करा या श्वेत पद्मासना या ब्रह्माश्चुत शङ्कर प्रविधिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।